नमस्ते यहाँहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पहिलो चरणको परीक्षामा बैंकिङ टपिकबाट हामीले पढ्नुपर्ने विभिन्न मल्टिपल चोइस क्वेशनहरुलाई हेरिरहेका छौं च्याप्टर वाइज र आजको टाइटल रहेको छ हामीले आज पढ्ने भनेको फाइनान्शियल एक्सेस एन्ड इन्क्लुजन युज अफ टेक्नोलोजी सँग रिलेटेड MCQ लाई हेर्ने छौं। सो आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ लागौं। ओके मैले जानकारी गराइसकेकी छु तपाईहरुलाई तपाईले थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी विशेष गरी वित्तीय पहुँच वित्तीय समावेशीकरण र वित्तीय समावेशीकरणका परिसूचकहरुका सम्बन्धमा जुन यसैसँग सम्बन्धित विभिन्न वस्तुगत नमुना प्रश्नोत्तरलाई हेर्ने छौं है। त्यसैले अब आउनुहोस् पहिलो प्रश्नबाट सुरु गरौं। पहिलो प्रश्न रहेको छ तल दिएका मध्ये वित्तीय समावेशीकरणको परिसूचक कुन हो? अप्सन ए वित्तीय सेवाको पहुँच, अप्सन बी वित्तीय सेवाको उपभोग, अप्सन सी उपलब्ध वित्तीय उपकरण र सेवाको गुणस्तर र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन चाहिँ वित्तीय समावेशीकरणको परिसूचक कुन हो भनेको छ। त्यसैले यसको चाहिँ राइट अप्सन नम्बर डी माथिको सबै हो है। अब माथिको सबैमा के पर्यो भन्दा वित्तीय सेवाको पहुँच पनि पर्यो अनि वित्तीय सेवाको उपभोग पनि पर्यो अनि त्यसपछि उपलब्ध वित्तीय उपकरण र सेवाको गुणस्तर पनि पर्यो है। यो चाहिँ के भन्दा वित्तीय समावेशीकरणको परिसूचक। अब दोस्रो प्रश्न हेरौं। सन् 2012 मा G20 राष्ट्रहरूको शिखर सम्मेलनले वित्तीय समावेशीकरणका कतिवटा परिसूचकहरू निर्धारण गरेका छन्? अब यसको पनि अप्सनहरु हेरिहालौं। अप्सन ए मा रहेको छ 20 वटा है, अप्सन बी 15 वटा, अप्सन सी 13 र अप्सन डी 10 वटा। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी 15 वटा। अब तेस्रो प्रश्न हेरौं। वित्तीय समावेशीकरणका परिसूचकहरू अन्तर्गत कुन पर्दैन? अप्सन ए बीमा गर्न बालिकाको संख्या, अप्सन बी नगद रहित कारोबारको संख्या, अप्सन सी बैंक तथा वित्तीय संस्थाको संख्या, त्यसपछि डी मा ई-मोनी खाताको संख्या रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी बैंक तथा वित्तीय संस्थाको संख्या चाहिँ वित्तीय समावेशीकरणको यो परिसूचक अन्तर्गत पर्दैन है, परिसूचकहरु अन्तर्गत पर्दैन। अब चौथो प्रश्न हेरौं। नेपालमा 2076 असार मसान्तसम्ममा 753 स्थानीय तह मध्ये कति स्थानीय तहमा वाणिज्य बैंकहरुको शाखा विस्तार भएको छ? यहाँ कमर्सियल बैंकहरुको चाहिँ ब्रान्चको कुरा आएको छ। अप्सन ए 732, अप्सन बी 730, अप्सन सी 532 र अप्सन डी 710 जुन चाहिँ कहिलेसम्म भन्दा 2076 असार मसान्तसम्ममा है। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए 732 वटा चाहिँ शाखा विस्तार भएको छ वाणिज्य बैंकहरुको है 753 स्थानीय तह मध्ये। अब पाँचौं प्रश्न हेरौं। नेपाल सरकारले खोलौं बैंक खाता अभियान कहिलेदेखि सुरु गरेको हो? अप्सन ए विक्रम सम्वत 2076 वैशाख 10, अप्सन बी विक्रम सम्वत 2076 वैशाख 1, अप्सन सी विक्रम सम्वत 2075 वैशाख 10 र अप्सन डी विक्रम सम्वत 2075 वैशाख 1 गते। अब यसको चाहिँ राइट आन्सर रहेको छ विक्रम सम्वत 2076 वैशाख 1 गते यानी कि अप्सन नम्बर बी राइट आन्सर रहेको छ। यो के को भन्दा नेपाल सरकारले खोलौं बैंक खाता अभियान कहिलेदेखि प्रारम्भ गर्यो भन्ने सम्बन्धमा चाहिँ 2076 वैशाख 1 गतेदेखि चाहिँ सुरु गरेको हो। अब छैटौं प्रश्न हेरौं। नेपाल सरकारले प्रारम्भ गरेको खोलौं बैंक खाता अभियानको नारा के हो? यसको स्लोगन के हो? अब सुरुमा अप्सन हेरौं। अप्सन ए समृद्धिसँग जोडौं नाता हरेक नेपालीको बैंक खाता है पहिलोमा, अनि दोस्रोमा भनेको अप्सन बी मा हरेक नेपालीको बैंक खाता समृद्धिसँगको नाता, अप्सन सी हरेक परिवारको बैंक खाता समृद्धिको साथ र अप्सन डी माथिका सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए समृद्धिसँग जोडौं नाता हरेक नेपालीको बैंक खाता भन्ने रहेको छ। के को भन्दाखेरि यो नेपाल सरकारले प्रारम्भ गरेको जुन खोलौं बैंक खाता अभियानको नारा है, यो चाहिँ यसको स्लोगन रहेको छ नारा। अब
अर्को 7औं प्रश्न हेरौं। नेपाल वित्तीय समावेशीकरण पोर्टलको सञ्चालन कहिलेदेखि भएको हो है। अब यसको अप्सनहरु हेरौं। सुरुमा अप्सन ए मा छ विक्रम सम्वत 2076 असोज 14 गते, अप्सन बी विक्रम सम्वत 2075 वैशाख 15 गते, अप्सन सी विक्रम सम्वत 2076 वैशाख 15 गते र अप्सन डी विक्रम सम्वत 2075 असोज 14 गते, जुन चाहिँ नेपालको वित्तीय समावेशीकरण पोर्टलको सञ्चालन है। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2075 साल असोज 14 गते रहेको छ। अब 8औं प्रश्न हेरौं। नेपाल वित्तीय समावेशीकरण पोर्टल कसको सहयोगमा नेपाल राष्ट्र बैंकले तयार गरेको? अब यो कहिलेदेखि सञ्चालन भयो भन्ने कुरा हामीले थाहा पाइसकेका छौं। अब यो नेपाल वित्तीय समावेशीकरण पोर्टलको चाहिँ कसको सहयोगमा नेपाल राष्ट्र बैंकले तयार गरेको हो? हेरौं। अप्सन ए एसियाली विकास बैंकको एडीबी को, अप्सन बी संयुक्त राष्ट्र संघीय पुँजी विकासको, अप्सन सी विश्व बैंकको वित्तीय समावेशीकरण कोष र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी संयुक्त राष्ट्र संघीय पुँजी विकासको सहयोगमा चाहिँ नेपाल राष्ट्र बैंकले तयार पारेको हो। अब 9औं प्रश्न हेरौं। नेपाल राष्ट्र बैंकद्वारा सञ्चालित विद्यार्थीसँग नेपाल राष्ट्र बैंक केसँग सम्बन्धित छ है। यहाँ फेरि कुरा आएको छ, जुन नेपाल राष्ट्र बैंकद्वारा चाहिँ सञ्चालित विद्यार्थीसँग नेपाल राष्ट्र बैंक यो चाहिँ केसँग सम्बन्धित छ? अप्सन हेरौं। अप्सन ए वित्तीय समावेशीकरण, अप्सन बी वित्तीय साक्षरता, अप्सन सी वित्तीय पहुँच र अप्सन डी माथिका सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी वित्तीय साक्षरतासँग चाहिँ विद्यार्थीसँग नेपाल राष्ट्र बैंक भन्ने चाहिँ सम्बन्धित छ है। अब 10 नम्बरको प्रश्न हेरौं। वित्तीय समावेशीकरणको अवस्था अवगत हुने विभिन्न परिसूचकहरू सङ्कलन गरी त्यस सम्बन्धी सूचना उपलब्ध गराउने गरी नेपाल राष्ट्र बैंकले सञ्चालनमा ल्याएको प्रणालीलाई के भनिन्छ? अब अप्सन ए फाइनान्शियल इन्क्लुजन पोर्टल, अप्सन बी इन्फर्मेसन युनिट, अप्सन सी फाइनान्शियल इन्क्लुजन साइट र अप्सन डी नन अफ द एबभ। यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए फाइनान्शियल इन्क्लुजन पोर्टल रहेको छ, जुन नेपाल राष्ट्र बैंकले सञ्चालनमा ल्याएको प्रणाली हो है त। अब 11औं प्रश्न हेरौं। अब सुरुमा डट डट छ, हामी अप्सनबाट चुज गर्छौं है। ले एउटा प्रक्रियालाई जनाउँछ जसद्वारा अर्थतन्त्रका सबै जनताहरूमा वैध वित्तीय प्रणालीको पहुँच, उपलब्धता र उपयोगिता रहेको अवस्था हो। अब अप्सन हेरौं। अप्सन ए वित्तीय पहुँच, अप्सन बी वित्तीय साक्षरता, अप्सन सी वित्तीय समावेशीकरण र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी वित्तीय समावेशीकरणले चाहिँ एउटा प्रक्रियाले जनाउँछ जसद्वारा चाहिँ के हुन्छ भने अर्थतन्त्रका सबै जनताहरूमा चाहिँ वित्तीय प्रणालीको पहुँच, उपलब्धता र उपयोगिता रहने अवस्था रहेको हुन्छ। अब 12औं नम्बरको प्रश्न हेरौं। नेपाल वित्तीय समावेशीकरण पोर्टलको द्वारा सार्वजनिक गरियो है। हामीले यो भर्खरै मात्रै पढि पनि सकेका छौं है। यहाँ पनि हेरौं नेपाल वित्तीय समावेशीकरण पोर्टल चाहिँ को द्वारा है अथवा कसद्वारा चाहिँ सार्वजनिक गरियो त? अप्सन ए अर्थमन्त्री युवराज खतिवडाद्वारा, अप्सन बी गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा, अप्सन सी प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा र अप्सन डी राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा चाहिँ सार्वजनिक गरियो। हामीले यो भन्दा अगाडि नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक गर्ने व्यवस्था छ भनेर पनि पढिसकेका छौं है। अब 13 नम्बरको प्रश्न हेरौं। यो पनि नेपाल वित्तीय समावेशीकरण पोर्टल सम्बन्धी कुन तथ्य गलत रहेको छ? यहाँ कुरा आएको छ, हामीले रङ चाहिँ हेर्नुपर्ने भएको छ है। गलत कुन रहेको छ हेरौं। अप्सन ए यसको सहायताले वित्तीय सेवा प्रदायक, वित्तीय क्षेत्रका साझेदार, सरकारवाला र सर्वसाधारण सबैलाई वित्तीय पहुँच सम्बन्धी जानकारी लिन सहयोगी तथा सरल हुन्छ। अप्सन बी यसले विभिन्न तहको आर्थिक स्थिति, ऋण प्रवाहको स्थिति, निक्षेप सङ्कलनको स्थिति बारे
जानकारी गराउँदछ है। त्यसैगरी अप्सन सी मा छ यो एसियाली विकास बैंकको सहायतामा तयार भएको हो भने अप्सन डी मा यसलाई नेपाल राष्ट्र बैंकले तयार गरेको हो। अब हामीले यहाँ हेर्नु पर्यो नेपाल वित्तीय समावेशीकरण पोर्टल सम्बन्धी चाहिँ कुन तथ्य अथवा भनाइ गलत रहेको छ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी यो एसियाली विकास बैंकको सहायतामा चाहिँ तयार भएको हो भन्ने चाहिँ गलत रहेको छ है। अब 14 नम्बरको प्रश्न हेरौं। सुरुमा डट डट छ, हामी अप्सनबाट चुज गर्छौं यसलाई। रणनीतिले वित्तीय पहुँच र समावेशीकरण अभिवृद्धि। यहाँ कुरा आएको छ वित्तीय पहुँच र समावेशीकरण अभिवृद्धिको गर्ने कार्यलाई चाहिँ उच्च प्राथमिकता दिएको छ। कुन रणनीतिले हेरौं। अप्सन ए नेपाल राष्ट्र बैंक रणनीति 2076 है। अप्सन बी मा छ वित्तीय क्षेत्र विकास रणनीति 2000 आर्थिक वर्ष 73-74 देखि 77-78। अप्सन सी वित्तीय समावेशी वृद्धि रणनीति 2074-75 देखि 78-79 र अप्सन डी मा माथिको सबै। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी जुन चाहिँ वित्तीय क्षेत्र विकास रणनीति 2073-74 देखि 77-78 को रणनीतिले चाहिँ वित्तीय पहुँच र समावेशीकरण अभिवृद्धि गर्ने कार्यलाई उच्च प्राथमिकता दिएको छ है। अब अर्को प्रश्न हेरौं। 15 नम्बरको प्रश्न। यहाँ चाहिँ कुरा आएको छ एमएपी को पूर्ण रूप के हो। अप्सन हेरौं। अप्सन ए मेकिङ एबल टु फाइनान्स पोसिबल। अप्सन बी मार्केटिङ एक्सेस टु फाइनान्स पोजिटिभिटी र अप्सन सी मेकिङ एक्सेस टु फाइनान्स पोसिबल र अप्सन डी अल अफ द एबभ रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी मेकिङ एक्सेस टु फाइनान्स पोसिबल रहेको छ। अर्को 16 नम्बरको प्रश्न हेरौं। नेपाल राष्ट्र बैंकले सन् 2014 देखि 2018 को अवधिमा कसको सहयोगमा नेपालमा है उन्नति वित्तीय पहुँच आयोजना सञ्चालनमा ल्याएको हो। जुन नेपाल राष्ट्र बैंकले उन्नति वित्तीय पहुँच आयोजना चाहिँ सञ्चालनमा ल्याएको हेरौं। अप्सन ए जापान र एसियाली विकास बैंक पुँजी विकास कोषको सहयोगमा। अप्सन बी डेनमार्क र युरोपियन बैंकको सहयोगमा। अप्सन सी डेनमार्क संयुक्त राष्ट्र संघीय पुँजी विकास कोषको सहयोगमा र अप्सन डी जापान र डेनमार्क सरकारको सहयोगमा। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी डेनमार्क संयुक्त राष्ट्र संघीय पुँजी विकास कोषको सहयोगमा उन्नति विकास पहुँच आयोजना चाहिँ सञ्चालनमा ल्याएको हो। 17 नम्बरको प्रश्न हेरौं। वित्तीय समावेशीकरणको परिसूचक कुन होइन। यहाँ परिसूचकको कुरा आएको छ। अप्सन ए वित्तीय संस्थामा विगत 1 वर्षमा जम्मा भएको बीमा रकम। यसैगरी अप्सन बी आन्तरिक र वैदेशिक रेमिटान्सबाट रकम प्राप्त गर्न बालिखोलको अनुपात। अप्सन सी प्रति 1 लाख व्यक्तिका लागि वित्तीय संस्थाको एजेन्ट पोइन्टहरूको संख्या र अप्सन डी अनौपचारिक खाताहरू मार्फत गरिने कारोबारको संख्या। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी अनौपचारिक खाता मार्फत गरिने कारोबारको संख्या चाहिँ यो वित्तीय समावेशीकरणको पहुँच अन्तर्गत पर्दैन है। अप्सन नम्बर डी। अब यसैगरी 18औं प्रश्न हेरौं। 18 नम्बरको प्रश्न छ 2076 असोजसम्ममा सबैभन्दा बढी कुन प्रदेशको स्थानीय तहमा वाणिज्य बैंकका शाखाहरू पुगेका छैनन् है। यहाँ नपुगेको कुरा आएको छ। अब अप्सन ए गण्डकी प्रदेश, अप्सन बी सुदूरपश्चिम प्रदेश, अप्सन सी कर्णाली प्रदेश र अप्सन डी प्रदेश 2। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी सुदूरपश्चिम प्रदेशमा चाहिँ 2076 असोजसम्ममा यो स्थानीय तहमा वाणिज्य बैंकका शाखाहरू चाहिँ पुगेका छैनन् है। अब 19 नम्बरको प्रश्न हेरौं। वित्तीय समावेशीकरणको महत्त्व हो हेरौं कुन महत्त्व हो। अप्सन ए पुँजी निर्माणमा सहयोग। अप्सन बी समावेशी आर्थिक विकासमा सहयोगी। अप्सन सी गरिब तथा विपन्न वर्गको उत्थान र अप्सन डी माथिको सबै। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै। यो वित्तीय समावेशीकरणको महत्त्व भनेको पुँजी निर्माणमा सहयोग पनि हो, समावेशी आर्थिक विकासमा सहयोगी, त्यसपछि गरिब तथा विपन्न वर्गको उत्थान गर्नु पनि वित्तीय समावेशीकरणको चाहिँ महत्त्व रहेकोले हाम्रो अप्सन नम्बर डी राइट आन्सर रहेको छ।
अब 20 नम्बरको प्रश्न हेरौँ। हाल नेपालमा वाणिज्य बैंकको संख्या कति रहेको छ? अप्सन ए 28, अप्सन बी 32, अप्सन सी 27 र अप्सन डी 30 रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी 27 रहेको छ कमर्सियल बैंकको संख्या चाहिँ। र हामीले 20 वटा प्रश्नहरुमा छलफल गरिसकेका छौं, जुन चाहिँ वित्तीय पहुँच, त्यसपछि वित्तीय समावेशीकरण र यसका परिसूचकहरुका सम्बन्धमा रहेको थियो र हामीले छलफल गरिसकेका छौं यो टाइटलबाट। र आजको भिडियो यति नै। अर्को भिडियोमा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।